दर्शकवृन्द, आजसम्म प्राप्त यहाँहरूको माया र सुझावले गर्दा नै हामी 300 भागमा सफलतापूर्वक प्रवेश गरेका छौँ। आगामी दिनमा पनि यहाँहरूको सद्भाव, सल्लाह तथा सुझाव हाम्रा लागि मार्गदर्शनको रूपमा रहने विश्वास दिलाउन चाहन्छौँ। अब कार्यक्रम अगाडि बढ्छ सैनिक गतिविधिबाट। भक्तपुर खडीबाटी स्थित नेपाली सैनिक प्रतिष्ठानमा सञ्चालन भएको समायोजन अधिकृत क्याडेट आधार तालिममा तालिमरत अधिकृत क्याडेटहरूलाई नेपाल सरकार मन्त्री परिषदका सम्माननीय अध्यक्ष श्री खिलराज रेग्मीले यही भाद्र 10 गते एक विशेष समारोहका बीच आयुक्त पद प्रदान गर्नुभयो। नौ महिना अवधिको समायोजन अधिकृत आधार तालिममा सर्वोत्कृष्ट स्थान हासिल गरी प्रथम हुने अधिकृत क्याडेट केशव धामीलाई प्रमुख अतिथिले सोर्ड अफ अनर र महिलातर्फ उत्कृष्ट स्थान हासिल गर्ने अधिकृत क्याडेट मीना कुमारी बस्नेतलाई बेस्ट वुमन अफिसर क्याडेट्स केन प्रदान गर्नुभएको थियो। सोही क्रममा प्रधान सेनापति महारथी श्री गौरव शमशेर जबरा, बलाधिकृत रथी श्री नेत्र बहादुर थापा र बलाध्यक्ष रथी श्री पवन बहादुर पाण्डेले नव आयुक्त अधिकृतहरूलाई दर्जानी चिन्ह प्रदान गर्नुभएको थियो। नौ महिना लामो उक्त तालिममा समायोजनमा आएका जम्मा 71 मध्ये 70 जना अधिकृत क्याडेटहरूले आयुक्त पद प्राप्त गरेका छन्। उक्त आयुक्त पद प्रदान समारोहमा नेपाल सरकारका मन्त्रीगण, पूर्व प्रधानमन्त्रीहरू, नेपाल सरकारका मुख्य सचिव, प्रधान सेनापति महारथी श्री गौरव शमशेर जबरा, विभिन्न राजनीतिक दलका नेताहरू, सेना समायोजन विशेष समितिका पदाधिकारीहरू, रक्षा सचिव तथा विभिन्न मन्त्रालयका सचिवहरू, विभिन्न सुरक्षा निकायका प्रमुखहरू, नेपालका लागि संयुक्त राष्ट्रसङ्घका आवश्यक प्रतिनिधि, नेपालका लागि विभिन्न राष्ट्रका महामहिम राजदूतहरू, पूर्व प्रधान सेनापतिहरू, रथीवृन्द, नेपाल भ्रमणमा रहनुभएका भारतीय सेनाका युद्ध कार्य महानिर्देशक अधिकृत सैनिक श्रीमती सङ्घका पदाधिकारीहरू, विभिन्न स्वदेशी तथा विदेशी सञ्चारकर्मीहरू लगायत परिवारजनको समेत उपस्थिति रहेको थियो। प्रधान सेनापति महारथी श्री गौरव शमशेर जबराले पशुपतिनाथ क्षेत्रमा अवस्थित उपेन्द्रेश्वर महादेव सत्तल र तलेजु सत्तल परिसरमा नेपाली सेनाको आफ्नै स्रोत र साधनद्वारा पुनर्निर्माण गरिएको सैनिक सेवा केन्द्रको गत श्रावण 28 गते एक समारोहका बीच शुभारम्भ गर्नुभएको थियो। नेपाली सेनाका बहालवाला तथा अवकाश प्राप्त सैनिकहरूलाई पशुपतिनाथ मन्दिरमा गरिने पूजाआजा, दान दातव्य, मृत्युपछि गरिने अन्तिम दाह संस्कार, काजक्रिया तथा भक्तजनहरूलाई सामान्य स्वास्थ्य परीक्षण सुविधा समेत उपलब्ध गराउने उक्त केन्द्रको उद्देश्य रहेको छ। सोही अवसरमा प्रधान सेनापति महारथी श्री जवरा लगायत उपस्थित रथीवृन्दले सैनिक सेवा केन्द्र परिसरमा वृक्षारोपण गर्नुभएको थियो। नेपाल सरकार मन्त्री परिषदको गत श्रावण 31 गतेको निर्णय बमोजिम रथी दर्जामा पदोन्नति हुनुभएका उपरथी श्री पवन बहादुर पाण्डेलाई प्रधान सेनापति महारथी श्री गौरव शमशेर जबराले यही भाद्र 2 गते जङ्गी अड्डामा आयोजित एक समारोहका बीच रथी दर्जाको दर्जानी चिन्ह प्रदान गर्नुभयो। रथी श्री पाण्डे बलाध्यक्षमा नियुक्त हुनुभएको छ। यसअघि उहाँ व्यवस्था तथा युद्धकारी महानिर्देशकका रूपमा कार्यरत हुनुहुन्थ्यो। उक्त समारोहमा रथीवृन्द तथा अधिकृतहरूको उपस्थिति रहेको थियो। प्रधान सेनापति महारथी श्री गौरव शमशेर जबरासँग नेपालका लागि मित्र राष्ट्र अस्ट्रेलियाका नवनियुक्त महामहिम राजदूत मिस्टर ग्लेन व्हाइटले यही भाद्र 3 गते जङ्गी अड्डामा शिष्टाचार भेटघाट गर्नुभएको थियो।
प्रधान सेनापति महारथी श्री गौरव शमशेर जबराको प्रमुख आतिथ्यमा यही भाद्र 4 गते जंगी अड्डा स्थित सभा मण्डपमा आयोजित सैनिक र गैर सैनिक क्षेत्रबाट भएका नवीनतम विज्ञान तथा प्रविधि सम्बन्धी अनुसन्धान र विकासका विभिन्न प्रविधि तथा सामग्रीहरूको प्रदर्शनी सम्पन्न भयो। इन्जिनियरिङ अध्ययन संस्थान पुलचोक काठमाडौँ इन्जिनियरिङ कलेज कालीमाटी कारखाना प्राइवेट लिमिटेड ज्ञानेश्वर र नेपाली सेनाको सहभागिता रहेको उक्त प्रदर्शनीमा नवोदित अनुसन्धानकर्ताहरूबाट उत्पादित विभिन्न उपकरणहरूको सम्बन्धमा प्रधान सेनापति महारथी श्री जबराले अवलोकन तथा तत्सम्बन्धी जानकारी लिनुभएको थियो। उक्त अवसरमा रतिवृन्द तथा अधिकृत लगायत इन्जिनियरिङ कलेजका प्राध्यापक इन्जिनियर्स तथा सम्बन्धित विद्यार्थीहरूको उपस्थिति रहेको थियो। तत्कालीन बलाध्यक्ष रति श्री नेत्र बहादुर थापाले गत श्रावण 28 गते छाउनी स्थित महावीर गण रेन्जरमा नवनिर्मित वेयर हाउस, श्रावण 30 गते सिंहदरबार स्थित नारायण दलगढमा नवनिर्मित भान्साघर तथा श्रावण 31 गते गौचर ब्यारेकमा नवनिर्मित ह्याङ्गरको छुट्टा छुट्टै समारोहका बीच उद्घाटन गर्नुभएको थियो। सोही दिन रति श्री थापाले इन्जिनियर गुल्म शान्तिसेना 17 डफा कङ्गोको प्री डिप्लोयमेन्ट तालिमको समापन गर्नुभएको थियो। प्रबन्धरथी उपरथी श्री राजेन्द्र छेत्री फ्रान्स र दक्षिण अफ्रिकामा हुने हेलिकप्टर तालिम, मर्मत सम्भार तथा ओभरअल हुने कम्पनीहरूको स्थलगत अध्ययन तथा अवलोकनका लागि गत श्रावण 31 गते त्यसतर्फ प्रस्थान गर्नुभएको थियो। उहाँलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सहायकरथी श्री विजेन्द्र गौतमले विदाई गर्नुभएको थियो। संयुक्त राष्ट्रसङ्घको आह्वानमा मोनुस्को मिसन कङ्गोमा शान्ति स्थापनार्थ खटी जाने नम्बर 17 फिल्ड गुल्मा शान्ति सेना 17 डफाको टोली र युनिफिल मिसन लेबननमा खटी जाने भगवती दलगण शान्ति सेना 54 डफाको पहिलो टोलीलाई सहायकरथी श्री विजेन्द्र गौतमले यही भाद्र 9 गते गौचरस्थित ब्यारेकमा एक समारोहका बीच विदाई गर्नुभयो। हस्त दर्शकवृन्द, आजको गतिविधि यही समाप्त हुन्छ। अब अधिकृत क्याडेट समायोजन आधार तालिम सम्बन्धी विशेष कार्यक्रम प्रस्तुत हुनेछ। नमस्कार। नेपालको इतिहासमा नेपाली सेनाले सदैव संविधान र सरकारको संवैधानिक आदेशलाई शिरोधार्य गरेको तथ्य सबै नेपालीका सामु स्पष्ट नै छ। खास गरी देशमा असहज परिस्थिति उत्पन्न भई उब्जिएको सङ्कटकालको समयमा परिचालित नेपाली सेना र देशमा बृहत शान्ति सम्झौता पश्चात आजको दिनसम्म जसरी नेपाली सेनाले आफूलाई प्राप्त हरेक जिम्मेवारीलाई कुशलताका साथ सम्पन्न गरेको छ र भविष्यमा पनि गरिरहनेछ, त्यसले नै स्वतन्त्र अविभाज्य नेपाल र स्वाभिमानी नेपाली जनताको शानलाई युगौँ युगसम्म सुरक्षित राख्ने कुरा निर्विवाद छ। नेपालको इतिहासको यो सुनौलो पाटोलाई नेपाली सेना र नेपाली जनताले हर क्षण जोगाइराखी हाम्रो नेपाल र हामी नेपाली भन्ने भावनालाई यथार्थमा उतार्दै आएका छन् भन्ने कुराको पछिल्लो उदाहरण हो नेपाली सेनामा पूर्व माओवादी लडाकुहरूको सहज समायोजन। विश्वमा विरलै रूपमा देखिने तर नेपालमा सहजतापूर्वक सम्पन्न भएको पूर्व माओवादी लडाकुहरूको प्रक्रियागत र नियमसङ्गत समायोजन प्रक्रियाले एकातिर नेपाली जनताको देशमा शान्ति र विकासको उत्कट चाहनालाई यथार्थमा परिणत गराएको छ भने अर्कोतर्फ संयुक्त राष्ट्रसङ्घले परिकल्पना गरेको शान्त नेपाल र नेपालीले सोचेको नेप्लिज पिस इन नेप्लिज वे एन्ड पेस वा नेपालको शान्ति नेपाली शैलीको भन्ने भनाइ र गराई दुवैलाई अन्तर्राष्ट्रिय समुदायमाझ उदाहरणीय रूपमा स्थापित गराएको छ।
सेना समायोजन विशेष समितिको निर्णयलाई नेपाल सरकारबाट अनुमोदन भए बमोजिम छनौट प्रक्रिया समाप्त गरी समायोजनमा जाने 1460 पूर्व माओवादी लडाकुहरूमध्ये 71 जना अधिकृत र अन्य दर्जा 1389 जनालाई तालिममा पठाउने निर्णय भएको थियो। यद्यपि 2069 मङ्सिर 10 गतेबाट समायोजन तालिम सुरु हुँदा 71 जना अधिकृत क्याडेट र 1373 जना अन्य दर्जा समायोजन तालिमको नेपाली सेनाको विभिन्न तालिम केन्द्रमा तालिम सुरु भएको थियो। सोही अनुरूप नेपाली सेनाको लागि आवश्यक पर्ने दक्ष र कर्मठ सैनिक अधिकृत उत्पादन गर्ने एकमात्र थलोको रूपमा रहेको श्री सैनिक प्रतिष्ठान खरिपाटीमा 71 जना शिक्षार्थी सहित समायोजन अधिकृत आधार तालिम सुरु भएको थियो। कुनै पनि सैन्य संगठनमा नेतृत्व पङ्क्तिमा उभिनका लागि केवल छनौट प्रक्रिया र तालिममा सिकेका कुराहरू मात्र पर्याप्त हुँदैनन्। त्यसको लागि अनुभव, लगनशीलता, धैर्यता र अनुशासनको गहिरो आत्मबोध हुनै पर्दछ। हालसम्म यस प्रतिष्ठानले अधिकृत क्याडेट 3586 र प्राविधिक अधिकृत क्याडेट 460 जनालाई आवश्यक तालिम प्रदान गरेर योग्य अधिकृतहरू उत्पादन गराइसकेको छ। अधिकृत तहमा पुगेपछि जिम्मेवार अधिकृतले गर्न हुने र नहुने नैतिक पक्षहरूलाई चुस्त राख्न व्यक्ति स्वयंको ठूलो जिम्मेवारी रहन्छ। हामीहरूले जो ज्ञान लिएका छौँ त्यसलाई व्यवहारमा उतार्ने कुरा हो र मुख्य एउटा सैनिक नेतृत्व भइसकेपछि उसमा इमान्दारिता, वफादारिता, उसमा फ्लेक्सिबिलिटी, अब यो विषयहरू नितान्त महत्त्वपूर्ण हुन्छ। त्यस कारणले डिसिप्लिन, यिनी कुराहरूमा विशेष जोड गर्न जरुर छ एउटा सैनिक नेतृत्व भएपछि। र अनि आफ्नो युनिटमा आफू मुख्यतः माथिबाट आउने आदेश
लाई आफूले जस्ताको तस्तै पालना गर्ने आदेशलाई क्यारी आउट गर्ने कुरा महत्त्वपूर्ण हो। त्यस्तो जिम्मेवारीलाई पूरा गर्नका लागि तालिमका प्रत्येक पक्षलाई शिक्षार्थीले राम्रोसँग मनन गरून् भनेर प्रतिष्ठानले सैनिक र गैर सैनिक विषयका ज्ञान बाहेक अधिकृत क्याडेट समायोजन आधार तालिमका शिक्षार्थीको शारीरिक तालिम खानपिन रहनसहन जस्ता पक्षमा पनि विशेष महत्त्व दिएको थियो। सुरुमा आउँदाखेरि खरिपाटीमा अलिकति एउटा कन्फ्युजन जस्तो सामान्य चाहिँ एक्साइटमेन्ट बढी थियो। बिचमा चाहिँ अब जस्तो हाम्रो जुन ब्याकग्राउन्डका हिसाबले थोरै केही कन्फ्युजनहरू थिए, अनि बिस्तारै चाहिँ यहाँको चाहिँ सेड्युल प्रोग्राम अनुसार अगाडि बढ्दै जाँदाखेरि आफूलाई एक्साइटेड पाएँ र अहिले आउँदाखेरि फर्केर हेर्दाखेरि वी अचिभ समथिङ जस्तो लाग्छ। नेपाली सेनाको सक्षम व्यावसायिक र युगअनुसार आफूलाई परिवर्तन गर्नका निम्ति तयार भएर बसेको र राष्ट्रिय आवश्यकतालाई पुरा गर्न सक्ने जनशक्तिले चाहिँ पूर्ण भएको एउटा शक्ति जस्तो मैले बुझेको छु अहिले, जुन बुझाइ मेरो पहिला थिएन। सेना समायोजन पूर्व तालिमबारे विगतको आफ्नो भिन्न परिवेश र आम मानिसमा रहेको विभिन्न अड्कलबाजी सोचाइ र भनाइभन्दा तालिमको स्तर दैनिकी र सहजपनप्रति सुरुका दिनदेखि नै तालिमरत शिक्षार्थीहरू सकारात्मक रहेका थिए। हिजो म सिभिलमा हुँदा हामीलाई भन्ने गरिन्थ्यो समायोजन रोज्दाखेरि भित्र जाँदा आर्मीको ट्रेनिङमा तिमीहरूलाई पेल छ अथवा तिमीहरूलाई कुनै न कुनै हिसाबले टर्चर हुन्छ र तिमी त्यहाँबाट फेरि भाग्नुपर्छ भन्ने त्यस्तो अफवाहहरू फैलाइन्थ्यो। हामी तालिममा प्रवेश गर्दाखेरि तालिमको कुनै त्यस्तो देखेनौँ। कुनै पनि शिक्षकहरू हाम्रो सरहरू हाम्रो उस्तादहरू साहबहरू कसैको तर्फबाट त्यस्तो व्यवहार हामीले देखेनौँ र 9 महिना तालिम हामी पुरै मोरालका साथ गरेका छौँ। अहिले अत्यन्तै खुसी लागिरहेको छ। जुन सुरुमा के होला कस्तो होला भने जस्तो लागिरहेको थियो भनेदेखि अब अहिले सहज वातावरण बनेको छ, सहजताका साथ हामीले तालिम समाप्त गरेका छौँ र अत्यन्तै खुसी लागेको छ। हर्ष अनुशासन र अधिकृत सुहाउँदो व्यवहार सिकाएको छ, त्यसले चाहिँ भोलिको दिनहरूमा अगाडि बढ्न सहयोग पुग्छ र त्यसमा कन्फिडेन्स पैदा गरेको छ। तालिम सञ्चालन गर्ने नेपाली सेनाको निश्चित नीति र विधिमा कुनै सम्झौता नगरी शिक्षार्थीहरूलाई सिकाउने पर्ने तालिमका हरेक पक्षलाई अधिकृत क्याडेट समायोजन आधार तालिममा पनि अक्षरशः पालना गरिएको थियो। Also grateful to the Nepalese Armed Forces for the role that the Nepalese Armed Forces play internationally, supporting peace and security by participation in peacekeeping missions around the world. नेपालको राष्ट्रिय सेनाको अफिसर बन्छु भनेर आइसकेपछि यहाँको तालिम नै प्रमुख हुन्छ। त्यो तालिम प्राप्त गरेपछि मैले आफूलाई अब नेपाली सेनाको एउटा अफिसर भएर जुन लेभलको तालिम लिएको छु त्यो लेभलको तालिम को शिक्षाले तालिमले जे कमान आउँछ त्यो कमान गर्न सक्ने भएको छु भन्ने अनुभूति मैले गरेको छु। तालिमरत शिक्षार्थीहरूले जब आयुक्त पद अभ्यास सुरु गर्दछन् तब तालिम सिद्धिन लागेको हर्ष र जोसलाई थप ऊर्जाका साथ अगाडि लैजान्छन्। तालिमका हरेक क्षणलाई पार गर्दै आजको दिनसम्म आइपुग्दा 70 जना अधिकृत क्याडेट समायोजन आधार तालिमका शिक्षार्थीहरूले
तालिम सफलतापूर्वक सम्पन्न गर्न सफल भएका छन्। यहाँभित्र प्रवेश गरिसकेपछि सुरुको मङ्सिर 10 गते हाम्रो तालिमको सुरुवात भइसकेपछि सुरुको 8 हप्ते जुन डिएसटी फेज थियो, जुन डिएसटी फेज अत्यन्तै कठिन भनेर चिनिन्छ खरिपाटीको लागि, त्यो बिचमा हामीले कसरी आफूलाई सेटल गर्ने र मानसिक र भौतिक हिसाबले कसरी तयार रहने भन्ने विषयमा नै आफ्नो मनभित्र थुप्रै कुराहरू खेल्न थाले। तैपनि यो बिचमा भएको शारीरिक कठिनाइ र मानसिक अलिकति तनाव, किनभने समयको धेरै ख्यालको यति बेला अनुभूति हामीलाई यहाँ आएर भयो। योभन्दा अगाडि त्यति अनुभूति भएको थिएन, किनभने हामी समयलाई त्यति वास्ता गर्दैन थियौँ। यहाँ आइसकेपछि प्रत्येक पल पलमा हामीले भने यसलाई कसरी लिनुपर्छ भन्ने कुरामा धेरै हामीले ज्ञान पायौँ, जसले गर्दा डिएसटी फेजमा चेन्जिङ परेड, सो परेडदेखि लिएर थुप्रै फिजिकल्ली र मेन्टली जुन यहाँ तालिमहरू भयो त्यसले गर्दाखेरि हामीलाई अलिक बढी स्ट्रङ बनाउने कोसिस गरेर हाम्रा पुराना हाम्रो आदत चिन्तन शैली पद्धति प्रक्रिया सबलाई तोड्ने पनि यसले सुरुवात गर्यो। त्यति बेला हामी आउँदाखेरि हाम्रा शरीरहरू अलिक भद्दा स्वभावका थिए, अलिकति मोटाघाटा गाह्रो लाग्ने, अलिकति हेर्दाखेरि मिल्ट्री जस्तो पनि नदेखिने, पब्लिक जस्तो देखिने हिसाबबाट हामी प्रवेश गरेका थियौँ। यहाँ आइसकेपछि डिएसटी फेजमा को यो पिरियडमा हामी यतिसम्म भयौँ कि त्यसपछि हामीलाई के भयो, वास्तविक सेनाको शरीर, सेनाको बडी स्ट्रक्चरदेखि लिएर र मेन्टली हिसाबले पनि त्यो हिसाबको प्रिपेयर गर्न सफल यो डिएसटी फेज रह्यो भन्ने मलाई लाग्छ। सुरुको हाम्रो यो 8 हप्ते डिएसटी फेज हामीलाई अत्यन्तै फिजिकल र मानसिक रूपमा पनि अत्यन्तै गाह्रो भइरहेको थियो। जुन डिएसटीमा चाहिँ त्यो ड्रिलमा मेरो स्मरण योग्य म सर्वप्रथम भएको थिएँ, त्यो मेरो खुसीको सीमा हो र त्यतिखेर मैले त्यो खुसीलाई आज पनि मैले सम्झिँदा त्यो मेरो जीवनको एउटा अभिन्न अङ्गको रूपमा रहन गएको छ। डिएसटी पास भइसकेपछि को आउट मेरो लागि जुन फर्स्ट आउट थियो त्यो म त्यो दिन म अहिले यो 9 महिनाभरिकै सबभन्दा बढी मलाई खुसीको दिन थियो। त्यो दिन हामीले फोन गर्न पायौँ, हामीले आउट जान पायौँ, आफ्नो घर परिवार आफन्त छरछिमेक सबैलाई फोन गर्न पायौँ, ती दुःखहरूलाई पनि बिर्साउने गरी अन्तिममा गरिने कल्चरल प्रोग्राम मेस नाइटहरूले ती सबै दुःखहरूलाई आजसम्मलाई बिर्सिएको छ। हजुर, क्याडेट समायोजन आधार तालिमको सुरुदेखि नै म मुख्य शिक्षकको रूपमा खटेँ। यो तालिम एक फरक किसिमको तालिम र छोटो अवधिमा धेरै कुराहरू सिकाउनु पर्ने, समावेश गर्नुपर्ने भएको हुनाले एउटा हामी शिक्षक वर्गमा एउटा च्यालेन्जको रूपमा थियो र यो समय सँगसँगै सुरु सुरुको दिनहरूमा शिक्षार्थीको उमेर, उनीहरूको यो शारीरिक साइडतर्फ, फिजिकल साइडतर्फ केही अलि अप्ठ्यारो थियो। तर चाहिँ यो नेपाली सेनाको तालिम पद्धति र प्रोग्रेसिभ हिसाबमा तालिम गराउने हाम्रो नियमअनुसार शिक्षार्थीहरूले नेपाली सेनाको लागि आवश्यक मिनिमम स्ट्यान्डर्ड हाल आएर मिट गर्न सफल भएका छन्। नेपाली सेनाले आफ्नो प्राथमिक दायित्वमा रहेको राष्ट्रिय स्वाधीनता, स्वतन्त्रता र सार्वभौम सत्ताको संवर्धन र संरक्षण गर्ने कार्यमा आफूभित्र रहेको विशिष्ट गैर राजनीतिक चरित्र, पेशेवर, समावेशी र अनुशासित छविलाई अविचलित राख्दै आएको छ। नेपाली सेनाले जसरी प्रक्रियागत किसिमले आबद्ध हुन आउने विभिन्न जात जाति, भाषा, वेशभूषा र भिन्न परिवेशका व्यक्तिलाई समेत समान व्यवहार प्रदर्शन गर्ने आफ्नो मौलिकतालाई कायम राख्दै आएको छ, त्यसले नेपालमा दिगो शान्ति र स्थायित्वको सुनिश्चितताको लागि महत्त्वपूर्ण भूमिका खेल्ने कुरामा द्विमत हुनै सक्दैन। तसर्थ आउनुहोस्, नेपाली जनता र नेपाली सेनाले नेपालको शान्ति प्रक्रियालाई तार्किक निष्कर्षमा पुर्याउन खेलेको अहम भूमिकाका कारण प्राप्त भएको यो ऐतिहासिक क्षणलाई शान्त र समुन्नत नेपालको निर्माण अभियानमा जुटाउँ।